सुदूरपश्चिम प्रदेशमा निर्माण हुने दोधारा चाँदनी सुखा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरु योजना तयार। EIA र DPR का लागि पूर्व स्वीकृति लिएसँगै निर्माण सुरु हुने भनाई। G2G प्रक्रिया मार्फत रासायनिक मल खरिद गर्ने नेपालको प्रस्ताव भारत सरकारद्वारा स्वीकार। प्रतिवर्ष 2 लाख मेट्रिक टनको दरले 5 वर्षसम्म मल आउने उल्लेख। र गैर आवासीय नेपाली सङ्घद्वारा NRN नेपाल डेभलपमेन्ट फन्डको स्थापना। मुलुकभित्र 10 अर्ब लगानी भित्र्याउने अठोटका साथ सुरु गरे पनि 1 खर्ब पुर्याउने योजना। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा निर्माण हुन लागेको नेपालकै ठूलो सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरु योजना तयार भएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निर्माण हुन लागेको दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरु योजना तयार भएको हो। यसको निर्माण सम्पन्न भएपछि वीरगञ्जपछि देशकै ठूलो सुक्खा बन्दरगाह हुनेछ। निर्माण सुरु भएको झण्डै 4 वर्ष अर्थात् 3 वर्ष 10 महिनामा सम्पन्न हुने लक्ष्य लिएको परियोजना पहिलो र दोस्रो गरी 2 फेजमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। पहिलो फेजको लागत 6 अर्ब 98 करोड 16 लाख 76 हजार रुपैयाँ र दोस्रो फेजको 12 अर्ब 37 करोड 15 लाख रुपैयाँ बराबरको लागत लाग्ने मङ्गलबार पत्रकार सम्मेलन मार्फत इन्डर मोडल यातायात विकास समितिले जानकारी दिएको छ। मायापुरी सामुदायिक जंगल क्षेत्रमा बन्ने परियोजनाका लागि 280 बिघा जमिन प्राप्तिको सुनिश्चितता भएको परियोजनाका इन्जिनियर कमल प्रसाद जोशीले जानकारी दिनुभयो। परियोजना निर्माणका लागि स्थानीयको सहमति रहेको र सरकारले पनि बन्दरगाह निर्माण प्राथमिकतामा राखेका कारण परियोजनाले गति लिने उहाँको दाबी छ। यसको चाहिँ अब फाइनान्शियल हेर्ने हो भने हामीले 2टा स्टेज भनेर हामीले छुट्याएका छौँ। पहिलो स्टेजमा हामीले सुक्खा बन्दरगाह एकीकृत जाँच चौकीको रेल बाहेकको एरिया बनाउँदैछौँ, जसको कस्ट चाहिँ लगभग 7 अर्ब पैसा इस्टिमेट भएको छ। त्यस्तै अब सेकेन्ड स्टेजमा चाहिँ हाम्रो चाहिँ रेलवे कनेक्टिभिटी, जहाँ कार्गो ह्यान्डलिङका कुराहरू, BCN BRN कार्गो ह्यान्डलिङका कुराहरू, डस्टी कार्गोको कुराहरू, सबै कुराहरू चाहिँ त्यसपछिको फेजमा चाहिँ हामीले बनाउने भन्ने उसमा गइरहेका छौँ। तर अहिले चाहिँ बन्यो भनेको सुरुमा फर्स्ट फेज हो, जुन चाहिँ हामीले 7 अर्ब पैसा चाहिँ कन्सल्टेन्टको उसबाट चाहिँ हामीलाई चाहिँ इस्टिमेट तयार भइसकेको छ र यो इस्टिमेट पनि हामीले चाहिँ पाइसकेको अवस्था हो। बनबासाबाट हजुरको 4.3 किलोमिटर मात्र रहेको छ एक्सेस रोड लिनुपर्ने, जुन बोर्डरको साइडमा छ। झन्डै 100 मिटरको मात्रै डिस्टेन्स कायम भएको छ, जसले गर्दाखेरि हामीलाई चाहिएको 280 बिघा चाहिने हाम्रो इन्फ्रास्ट्रक्चर पनि हामीले डेभलपमेन्ट गर्न सक्छौँ। सँगसँगै हामीलाई भोलिको दिनमा रेलवे कनेक्टिभिटीको कुरालाई पनि हामीले जोड्न सक्छौँ भन्ने प्रयत्नले गर्दाखेरि अल्टरनेटिभ 4 नै हामीले कन्सल्टेन्टको रिपोर्ट र हाम्रो प्रकाश दाहाल सहसचिवज्यूको नेतृत्वमा गएको टेक्निकल टिमले पनि यो ठाउँलाई चाहिँ फिजिबल भनेर नै यसको अध्ययन गरियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गठन गरेको सहसचिव नेतृत्वको प्राविधिक समितिको सिफारिस अनुसारको क्षेत्रमै आधारित रहेर परियोजनाको गुरु योजना तयार भएको विकास समितिले जनाएको हो। गुरु योजना बनाउन 3 महिना, वातावरणीय प्रभाव मूल्याङ्कन तथा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न तथा ठेक्का आह्वान गर्न 15 महिना लाग्ने गुरु योजनामा उल्लेख छ। यस्तै टेन्डर छनौटमा 4 महिना र निर्माण अवधि 24 महिना गरी 3 वर्ष 10 महिनामा परियोजना निर्माण सकिने मास्टर प्लानमा उल्लेख छ।
EIA र DPR का लागि पूर्व स्वीकृति लिन वन मन्त्रालयसँग स्वीकृति मागिएको तथा सो कार्यका लागि नयाँ बजेटमा थप आर्थिक सहायताका लागि अर्थमा प्रस्ताव गरिएको विकास समितिले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेका छन्। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका पदाधिकारीहरू समेतको उपस्थितिमा बसेको बैठकले कोरोना नियन्त्रणका लागि सरकारले वैशाख 6 गते गरेका निर्णय र आदेशको प्रभावकारी कार्यान्वयन गराउन जोड दिने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। कोरोना संक्रमणबाट बच्न व्यापक रूपमा प्रचार प्रसार गर्ने, सरकारवालाहरू सहितको संलग्नतामा अनुगमन गर्ने निर्णय भएको बताउनुभयो। कोभिडको संक्रमण दर बढ्दै गएको सन्दर्भमा अब नेपाल सरकार मन्त्री परिषदको 78/1/6 को निर्णयले विभिन्न आदेशहरू जारी गरेको छ। त्यो आदेशहरूको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ जिल्लाका उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू को बैठक बसेर विभिन्न अब त्यो उक्त निर्णयहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसारहरू गर्ने, स्टेक होल्डरहरूसँग को संलग्नतामा अनुगमन गर्ने र अब कोभिड नियन्त्रणलाई चाहिँ अब को दरलाई चाहिँ सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ र यसमा हामी सफल हुनेछौँ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्था मिलाएका छौँ। सरकारले 2078 वैशाख मसान्तसम्म विद्यालयहरू भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट सञ्चालन गर्ने, रात्रिकालीन व्यवसाय बन्द गर्ने, भेला जुलुस तथा आमसभा नगर्ने र विवाह व्रतबन्ध जस्ता सामाजिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गरेको छ। सरकारको सोही निर्णयलाई उपत्यकामा प्रभावकारी कार्यान्वयन गराउने निर्णय भएको हो। आजदेखि कोभिड-19 विरुद्धको दोस्रो मात्राको खोप लगाउन सुरु गरिएको छ। कोरोना भाइरस विरुद्धको पहिलो मात्रा खोप लगाएकाहरूलाई आजदेखि दोस्रो चरणको खोप लगाउन थालिएको हो। दोस्रो मात्राको खोप देशभरबाट लगाउन सुरु गरिएको छ भने काठमाडौँमा 19 वटा खोप केन्द्रबाट खोप लगाइएको छ। दोस्रो मात्रा खोप वैशाख 11 गतेसम्म लगाइनेछ। दोस्रो मात्रा खोप लगाएपछि मानिसहरूले खुसी व्यक्त गरेका छन्। कोरोना विरुद्धको खोपले पूर्ण रूपमा काम गर्ने र कोरोनालाई पराजित गर्ने विश्वास उनीहरूको रहेको छ। यो कोभिड-19 को मेरो दोस्रो डोज हो। मलाई त खुसी लाग्यो सरकारले यति गरिराखेको भनेर। यो पहिलो खोप र दोस्रो खोप लाउँदाखेरि भ्याक्सिनले केही नियन्त्रण गर्छ भन्ने विश्वासले लगाएको हुँ। तर यो लगाउँदाखेरि कुनै दुखेको अथवा कुनै कठिनाइ भएको मैले महसुस गरेको छैन। तर हामी बच्नको लागि भ्याक्सिन चाहिँ जरुरी छ भन्ने म ठान्दछु। हामीले यस्ता भ्याक्सिनहरूलाई नियन्त्रण र चाहिँ राख्न सक्यौँ भने हामी पनि बच्छौँ, अरूलाई पनि बचाउन सक्छौँ भन्ने म ठान्दछु। मलाई त्यस्तो केही अप्ठ्यारो फिल भएन। अघिल्लो पटक जस्तो थियो अहिले पनि त्यस्तै, खासै त्यस्तो केही अप्ठ्यारो अनुभव केही भएको छैन। अब यो निश्चित रूपमा अन्तर्राष्ट्रिय स्तरमै प्रमाणीकरण भएर आएको खोप हो। त्यसकारण यो खोप चाहिँ सबैले लिनुपर्छ। सरकारले क्रमैसँग सबैलाई यो खोप लगाउने नीति लिएको छ। त्यसअनुसार यो खोप चाहिँ सबैले लगाउनुपर्छ। आज दोस्रो डोजको खोप पनि लगाइयो। लगाउनलाई कुनै अप्ठ्यारो भएन, पहिलोमा जस्तै भयो। लगाए नलगाएको त्यो खोप्दाखेरि पनि त्यति ज्ञात भएन। अभियसली अब एन्टिबडी उत्पादन गर्नको लागि अब भ्याक्सिनले काम गर्ने हो। त्यही अनुसारको प्रभाव शरीरमा पर्ला भन्ने अपेक्षा छ ताकि कोभिडबाट सुरक्षित हुन सकिए। माघ 14 गतेदेखि फागुन 10 गतेसम्म कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लिएका स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाई कर्मी, पत्रकार, कूटनीतिज्ञ तथा सो नियोगका कर्मचारी, सार्वजनिक संस्थान तथा बैंक र वित्तीय संस्थानका कर्मचारीहरूलाई दोस्रो मात्रा खोप लगाउन सुरु गरिएको हो। नेपाल र भारत सरकार बीच G2G प्रक्रिया मार्फत रासायनिक मल खरिद गर्न सम्झौता हुने भएको छ। लामो प्रयासपछि G2G प्रक्रिया मार्फत नेपाल र भारत सरकार बीच रासायनिक मल खरिद गर्ने विषयमा सम्झौता हुने भएको हो।
मल आयात गर्नका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पठाएको प्रस्ताव हिजो सोमबार भारत सरकारले स्वीकृत गरेको कृषि विकास सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। मंगलबार बसेको अर्थ समितिको बैठकमा सचिव कार्कीले भारत सरकारले इतिहासमा पहिलो पटक 5 वर्षलाई G2G मोडलमा मल दिन तयार भएको बताउनुभयो। उहाँले प्रति वर्ष सरदर 2 लाख मेट्रिक टनको दरले 5 वर्षलाई G2G गरिदिन भारतले स्वीकृति दिएसँगै नेपालको तर्फबाट पनि प्रक्रिया अगाडि बढाउन लागेको जानकारी दिनुभयो। उहाँले भारतबाट ल्याउने मल गुणस्तरीय हुनुका साथै सस्तो र चाहेको बेला उपलब्ध हुने भएकोले यसबाट फलदायी हुने विश्वास पनि व्यक्त गर्नुभयो। जो मात्रै हामीलाई चाहिँ भारत सरकारले इतिहासमा पहिलो पटक 5 वर्षलाई G2G मा मल दिन्छु भनेर चाहिँ उसको चाहिँ हामीलाई चाहिँ स्वीकृति प्राप्त भयो। त्यसमा सबैको पहल छ। त्यसमा G2G मा मल आउँदाखेरि हामी भारत सरकारलाई 3टा फाइदाहरू छन्। एउटा चाहिँ हामी चाहिँ युरिया कोटेड युरियाहरू हुन्छ र DAP उनीहरूको क्वालिटी चाहिँ अन्तबाट आउँदा राम्रो छ। एउटा उनीहरूकै दोस्रो कुरा हामीले चाहेको बखतमा चाहिँ मल ल्याउन सक्ने हुन्छ। जहिले क्राइसिस भयो त्यतिखेर G2G मा आउन सक्ने। तेस्रो कुरो हामीले G2G मल किन्दाखेरि जहिले पनि हुन्छ ग्लोबल प्लेनमा टेन्डर गरेर ल्याएको मलभन्दा सस्तो हुन्छ। आज म G2G को लागि चाहिँ मलको लागि सही गर्छु योभन्दा पहिलाका टेन्डरिङहरू हेर्दाखेरि त्योभन्दा सस्तो मूल्यमा गरेकोले हामीले 3टै फाइदा हुने गरेपछि चाहिँ प्रति वर्ष सरकारले 2 लाख मेट्रिक टनको दरले 5 वर्षसम्म हामी G2G मा दिन्छौँ भनेर उहाँहरूको आएको छ। अब हामी यसलाई चाहिँ प्रोसेस चाल्दैछौँ। तेस्रो खुसीको कुरा हामी सरकारले बजारको माग अनुसार मल खरिद नगर्दा विगतका वर्षहरूमा किसानले अभाव खेप्दै आएका छन्। G2G मार्फत मल आयात गरेपछि मल खरिदमा हुने कमिसन स्वत हट्ने र यसको कारण किसानले सस्तो मूल्यमा मल पाउने अपेक्षा गरिएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि तोकेको बजेट सिलिङलाई लिएर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले संसदीय समिति सामु असन्तुष्टि पोखेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिव द्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेम नारायण कणेलले आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर असन्तुष्टि पोख्नु भएको हो। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले जम्मा 32 अर्ब रुपैयाँ मात्रै छुट्याएको बताउनुभयो, जुन रकम चालु आर्थिक वर्षको तुलनामा करिब 15% कम हो। सरकारले कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा कुल 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। कृषि विकास सचिव डाक्टर कार्कीले बजेट कम छुट्याइएको भए पनि तोकिएको सिलिङको आधारमा कार्यक्रम तयार भइरहेको बताउनुभयो। उहाँले बजेटको सिलिङ कम भएको कारण कार्यदल नै बनाएर उत्पादन नदिने कार्यक्रम आँखा चिम्लेर काटिदिन निर्देशन दिएको पनि बताउनुभयो। एग्रिकल्चर सेक्टर प्रायोरिटी भए पनि खास कृषि सेक्टरलाई छुट्याएको बजेट चाहिँ सन्तोषजनक छैन। मैले सचिवले भनिदिएको छु कुनै पनि वर्ष चाहिँ हामी एउटा वर्षमा 4.14% चाहिँ 2071 वर्षमा हामीले राष्ट्रिय बजेटको तुलनामा छुट्याएको थियौँ। अहिले पनि हामीले चाहिँ गत वर्ष चाहिँ हाम्रो चाहिँ कति थियो 2.57% मात्रै र यो वर्षमा त त्यो पनि घट्यो भने 2.something% मात्रै हाम्रो बजेट आएको छ। गत वर्षको तुलनामा 15% यो चालु वर्षको तुलनामा आगामी वर्षको सिलिङ हाम्रो चाहिँ 15% कम प्राप्त भएको छ। यसको मतलब हामीलाई चाहिँ 32 करोड चाहिँ 36 करोडमा 4 करोड चाहिँ हाम्रो ब्याङ्किङमा जानेछ। 32 अर्ब रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ भने चाहिँ हामीलाई प्राप्त सिलिङकै आधारमा हामीले प्रोग्राम प्लान गर्दैछौँ र हामीले एउटा कार्यदल बनाएर चाहिँ जिरो प्रोग्रामिङ के लान सकिन्छ भने चाहिँ हामीले चाहिँ अब चाहिँ पैसा नभएको कारणले हाम्रो त्यसले प्रोडक्सन नदिने खालको अर्थात् चाहिँ लोकप्रिय नभएको कार्यक्रमहरूलाई चाहिँ आँखा चिम्लेर काट्दै हुने चाहिँ एउटा कार्यक्रम बनाएर उहाँले सिफारिस भएको छ। सबै कार्यहरू चाहिँ हामीले चाहिँ जुन चाहिँ धेरै आयात गरेर चाहिँ त्यो बालीमा चाहिँ हामीले फोकस गरेर प्रोग्रामहरू लाने त्यसले चाहिँ समग्रमा हामीले गर्न खोजिरहेको छौँ एग्रिकल्चर सेक्टरमा। बैठकमा पशुपन्छी विकास सचिव डाक्टर कणेलले सम्भावनाका साथै रोजगारी समेत उल्लेख्य भएको कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको भन्ने बजेटको आकारले नै देखाएको भन्दै यस क्षेत्रमा प्राथमिकता दिएर अगाडि बढ्न आवश्यक रहेको समेत बताउनुभयो। सबैको योगदानको कारण यो क्षेत्र एकदम अगाडि बढिरहेको छ र सम्भावना पनि यसमै छ, रोजगारी सृजना गर्न सकिने पनि यसमै छ, देखाउन सकिने पनि यसमै छ। तर यो क्षेत्र तुलनात्मक रूपमा नेपालको चाहिने कृषि प्रणाली सिस्टममै त्यति धेरै प्राथमिकतामा देखिन्न, किनभने बजेटको आकारले पनि हामीलाई त्यो भन्छ र त्यसभित्र पनि यो क्षेत्र अझै प्राथमिकतामा पारेर अगाडि लान पर्ने छ।
बैठकमा समितिका सदस्यहरूले माछा मासुमा नेपाल आत्मनिर्भर रहेको भन्दै सरकारले घोषणा गर्दै हिँडे पनि छिमेकी मुलुक भारतबाट खुल्ला रूपमा आयात भइरहेको बताएका छन्। यस्तै सांसदहरूले वर्षेणी मुलुकभित्र मलको अभाव हुँदा किसानलाई सधैँ समस्या हुने गरेको भए पनि सरकारले चासो नदेखाएको आरोप समेत लगाएका छन्। गैर आवासीय नेपाली सङ्घले 10 अर्ब रुपैयाँ लगानी भित्र्याउने अठोटका साथ एनआरएनए नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ। सङ्घको प्रयास र नेपाल सरकार अर्थ मन्त्रालयको समन्वयमा 2077 चैत 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड दर्ता भइसकेको छ। यो कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपैयाँ रहेको छ, जसमा नेपाल सरकारले 5% अर्थात् 50 करोड रुपैयाँ लगानी गर्नेछ। यस्तै 3 अर्बको वैदेशिक मुद्रामा लगानीको प्रतिबद्धता समेत प्राप्त भइसकेको सङ्घले जनाएको छ। फन्डबारे जानकारी दिने उद्देश्यले अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले गैर आवासीय नेपालीहरूको बीचको पुँजीलाई नेपालमा भित्र्याई उत्पादनमूलक र रोजगारीमूलक क्षेत्रका आयोजनामा लगानी हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले गैर आवासीय नेपालीहरूको पुँजी मात्रै भित्र्याउने मात्रै भन्दा पनि वैदेशिक लगानी भित्र्याउनका लागि लगानी दूत भएर काम गर्न सुझाव दिनुभयो। यसरी लगानी भित्र्याउँदा कालोधन हुन नहुने, बैंकिङ प्रणाली मार्फत मात्रै रकम ल्याउन र राष्ट्रिय प्राथमिकताका आयोजनामा लगानी गर्ने गरी ल्याउनेतर्फ ध्यान दिन पनि आग्रह गर्नुभयो। वैदेशिक लगानी भित्रिने सुनिश्चित भए सरकारले अनुकूल वातावरण निर्माण गरिदिने प्रतिबद्धता पनि अर्थमन्त्री पौडेलले व्यक्त गर्नुभयो। गैर आवासीय नेपालीहरूका बीचको पुँजीलाई सङ्गठित गरेर भित्र्याउने, उत्पादनमूलक रोजगारीमूलक राष्ट्रिय आय अभिवृद्धि गर्ने, प्रकृतिका आयोजनामा लगानी गर्ने, लगानीका आयोजनाको छनौट प्रभावकारी ठिक ढङ्गले गर्ने, तिनीहरूको कार्यान्वयन ठिक ढङ्गले गर्ने, प्रतिफल राम्रो प्राप्त गर्ने, यी चिजहरूमा त यहाँले ध्यान दिनुहुन्छ नै, दिनुपर्छ नै। त्यसैमा यो संस्थाको भविष्य छ। सँगसँगै म के भन्न चाहन्छु, यहाँले लगानी दूत भएर पनि काम गरिदिनुहोस्। गैर आवासीय नेपालीहरूको मात्रै होइन, संसारका अरू लगानीकर्ताहरूको पुँजीलाई पनि नेपालमा भित्राउनका निम्ति यहाँहरू सबै एनआरएनएका साथीहरूलाई म भन्न चाहन्छु, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू सबैलाई भन्न चाहन्छु, यहाँहरू लगानी दूत भएर काम गरिदिनुहोस्। म 3टा चिज मात्रै भन्न चाहन्छु। एउटा, नेपालमा हुने लगानी कालो पुँजी हुनु भएन, कालो धन हुनु भएन, ब्याङ्किङ च्यानलभन्दा अर्को च्यानलबाट आउनु भएन। यो 2टा कुरामा हाम्रो विशेष ध्यान जान्छ र हाम्रो राष्ट्रिय प्राथमिकतामा चाहिँ त्यो लगानी केन्द्रित हुनु पर्यो। यो 3टा कुरा एस्योर भएपछि हामी चाहिँ वास्तवमा विदेशी लगानीका निम्ति कहीँनेरि हडलहरू छौँ भनेदेखि त्यसलाई पन्छाउनका निम्ति हामी सहजीकरण गर्छौँ, अनुकूल वातावरण निर्माण गर्छौँ। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले गैर आवासीय नेपालीले व्यक्तिगत रूपमा धेरै अगाडिदेखि लगानी गर्दै आएको भए पनि सन् 2012 देखि सामूहिक रूपमा लगानी भित्र्याउन सुरु गरेको बताउनुभयो। अहिले पनि 10 अर्ब रुपैयाँ सामूहिक लगानी गरी देशको विकास पूर्वाधारहरूमा लगानी गर्ने योजना अनुसार काम सुरु गरिएको बताउनुभयो। केही वर्षभित्रमा यो फन्डलाई बढाएर 50 अर्ब भन्दा माथि पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले 10 अर्ब रुपैयाँबाट सुरु भएको फन्डलाई 1 खर्ब पुर्याउने योजना रहेको पनि बताउनुभयो। सो फन्ड मार्फत पुँजी र प्रविधि मात्रै भित्रिने नभई कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपरेन्सी पनि भित्रिने बताउनुभयो। त्यसका लागि नेपाल सरकारको साथ र सहयोग आवश्यक रहेको पनि बताउनुभयो। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी ल्याउन थालेको थुप्रो वर्ष भइसक्यो। व्यक्तिगत रूपमा त अहिले नेपालको ठुला होटल हस्पिटलको त यहीँ हुनुहुन्छ, सबैभन्दा ठुलो हस्पिटल भन्ने हुन्छ नेपालको। अहिले चाहिँ ब्याङ्कहरू थुप्रै ठाउँमा गैर आवासीय नेपालीहरूको लगानी छ र लाखौँको रोजगारीका अवसरहरू गैर आवासीय नेपालीहरूले सिर्जना गरेका छन्। यसै गरी सामूहिक लगानी पनि गैर आवासीयहरूले नेपालीहरूले ल्याउन सुरु गर्नुपर्छ भनेर सन् 2012 मा हामीले संयुक्त रूपमा गैर आवासीय नेपालीहरूको एउटा लगानीको रूपमा नेपालमा अहिले एउटा हाइड्रो पावर जुन अहिले प्रोडक्सनको फेजमा जान लागिरहेको छ र त्यो कम्पनी अहिले आइपिओमा पनि गइरहेको छ, जसलाई हामी एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भन्छौँ। त्यसमा 1 अर्बभन्दा बढीको पुँजी गैर आवासीय नेपाली साथीहरू लगानी गर्नुभएको थियो र यसलाई वास्तवमा हामीले टेस्ट प्रोजेक्टको रूपमा ल्याएको थियौँ र यसरी त्यो प्रोजेक्टलाई ल्याइसकेपछि सफल भइसकेपछि संसारभरका गैर आवासीय नेपाली साथीहरूले फेरि यस्तो प्रोजेक्ट तपाईँले कहिले लिएर आउनुहुन्छ भनेर हामीलाई झर्झकै राख्नुभयो। झर्झकै राख्ने क्रममा योभन्दा अघिल्लो कार्यकालमा मेरो निवर्तमान अध्यक्ष भवन भट्टराई जो यहीँ हुनुहुन्छ उहाँले निकै मिहिनेत गर्नुभएको छ। त्यति बेला संयुक्त रूपमा फेरि हामी दोस्रो प्रोजेक्ट र अझै ठुलो प्रोजेक्ट नेपालमा ल्याउँछौँ भनेर त्यति बेला उहाँले साइन गर्नुभएको थियो नेपालको राज्यसँग, सरकारसँग। त्यसलाई यथार्थमा व्यवहारमा परिणत गर्नको निम्ति अहिले हामीले यो एनआरएन
जुन अहिले नेपाल जुन डेभलपमेन्ट फन्ड भनेर हामीले ल्याइरहेको छौँ, यसमा कमसेकम पनि 10 अर्ब रुपियाँ भनेर भनेको छ हामीले। यो 10 अर्ब रुपियाँको मात्रै हुने छैन, यसमा नेपाल सरकारको पनि 5% लगानी रहनेछ र यो 10 अर्बभन्दा पनि केही वर्षमा नै यसलाई 50 अर्बको रुपियाँको चाहिँ यो फन्ड बढ्नेछ भन्ने हामीले अनुमान गरेका छौँ र त्यसरी नै हाम्रा कामहरू सुरु गरिरहेका छौँ। यो 1 खर्ब पनि गैर आवासीय नेपाली मित्रहरूको लागि धेरै ठुलो रूपमा समस्याको रूपमा आउने छैनन्। यसमा खालि पुँजी र प्रविधि मात्रै आउँदैनन्, यससँग 3टा प्रमुख कुरा के आउँछन् भनेदेखि कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपेरेन्सी। यो पनि अति नै आवश्यक छ। यो पुँजी र प्रविधिसँग यी कुराहरू पनि भित्र आउनेछन् र यसमा तपाईहरूको नेपाल सरकारको साथ चाहिन्छ नै। नेपाली दाजुभाइ दिदीबहिनीहरू र खास गरेर पत्रकार मित्रहरूको आशीर्वाद सद्भाव हामीलाई चाहिन्छ। एनआरएन नेपाल डेभलपमेन्ट फन्डले नेपालको उद्यम, व्यवसाय, यातायात, पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य राखेको छ। कोष निर्माणका लागि गैर आवासीय नेपालीलाई लक्षित गरी प्राथमिक शेयर आइपिओ निष्कासन गरिनेछ। मङ्गलबार शेयर बजारमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने उल्लेख्य कमी आएको छ। लगातार 2 दिन दोहोरो अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 2.61 अङ्कले बढेर 2664.61 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य सुधार देखिए पनि कारोबार रकम भने उल्लेख्य घटेको छ। मङ्गलबार 216 कम्पनीको 1 करोड 23 लाख किता शेयर 5 अर्ब 53 करोड 86 लाख रुपियाँ बराबरमा मात्र किनबेच भएको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढेको दिन वाणिज्य बैङ्क, निर्जीवन बीमा, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा सामान्य प्रतिशतको मात्र हरियाली भएको छ। आज महिला लघुवित्त वित्तीय संस्था र युनाइटेड मोदी हाइड्रो पावरको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा मङ्गलबार नागरिक लगानी कोषको सबैभन्दा धेरै 21 करोड 42 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। त्यसबाहेक अन्य कुनै पनि कम्पनीको 20 करोड रुपियाँ माथिको शेयर कारोबार हुन सकेन। चितवनको अयोध्यापुरीमा ल्याएर राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई आज बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाइएको छ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यले मूर्तिहरूको पूजा गर्नुभएको थियो। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको हो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोह बीच प्रतिमा सहितको रथ यात्रालाई विदाई गर्नुभएको बताइएको छ। मूर्तिहरू लिएर गएको रथ आज चितवनको देवघाट रहनेछ। भोलि बिहान माडीको अयोध्यापुरी लगिनेछ। अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा निर्माण हुने दोधारा चाँदनी सुखा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरु योजना तयार। EIA र DPR का लागि पूर्व स्वीकृति लिएसँगै निर्माण सुरु हुने भनाइ। B2G प्रक्रिया मार्फत रासायनिक मल खरिद गर्ने नेपालको प्रस्ताव भारत सरकारद्वारा स्वीकार। प्रति वर्ष 2 लाख मेट्रिक टनको दरले 5 वर्षसम्म मल आउने उल्लेख। र गैर आवासीय नेपाली सङ्घद्वारा एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना। मुलुकभित्र 10 अर्ब लगानी भित्र्याउने अठोटका साथ सुरु गरे पनि 1 खर्ब पुर्याउने योजना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।